What's up guys, welcome back to the vlog. First of all, sorry, I'm happy Dasain bhanna chahanchu and I'm finally back with a new video. It's Navami, 9th day of Dasain. And in this video, I'm especially kiya huncha bhandakheri hami chai hamro yo ghar ma chaile Navami ko night ma chai hami sabajana family haru get together garera hamro yaha ghar ma mainly hami chai celebrate garchu Navami ko night party haru garera sabajana bachcha party haru chuttai haina ani thulo thulo haru chuttai garera tyo sabajana hami gathering bhayera ani aaja Navami ko night ma chai hami hamro ghar ma party huncha ani especially aaja chai hami chiura ani masu haru tyo sabai kura haru hami especially tei khanchu ani beer and all. Bye, Alza. Just enjoy going on the bunny, like a lot or sorry, Afro family or some Romile going to Pyrago, then I got a BDS Mabunza, Kodizana Leva. I'm the ball then a couple years, the Hine and it where our video or the Hera one, let's say, our family go gathering or go over just Romile Lagnos of Savanera. And as of a video, I'm a Tunza, I mean, our Belka Kansum Romile Gosson Pass or Urban Kitsumola, I mean, I'm let's say to what's a party like specially with the Sikwa Bonamanet ready by saying, sir, and Eta Padija about Tultula or Bosnunzala. I am full pack. Blog. आज जे दशमी हो टीकाको दिन अनि म चाहिँ मेरो हजुरमासँग बसिरहेछु मैले खाए मैले पकाएको चिया खाए खादै खोक्दै हुनुहुन्छ हैन मैले पकाएको चिया कस्तो लाग्यो मा
नातिले पाएको चिया अनि मलाई अहिले पनि हल्का रुगा लागिरहेछ चिसोले गर्दाखेरि हिजो चिसो पुरा खाइदिएको होइन अनि यहाँ आज चाहिँ दसैँको दिन हो ल के भनिदिनु त ल यहाँ तपाईँले यो बोलेको होइन यो संसारमा सबले हेर्छ ल विजय दशमीको शुभकामना धेरै धेरै मेरो नाति नतिना छोराछोरी सबैलाई यो भिडियो हेरिरहनु भएको सबैलाई सबैलाई संसारभरिको सबैलाई होइन देश विदेशमा दिवाली सबैको शुभकामना ल आहा कति राम्रो भन्नुभयो अब फर्स्टमा कान्छी नआउँछ किनकि यसले पनि आज दसैँ मनाउँछ है अनि अब चाहिँ हामी यसलाई नुहाइदिन्छु म यसलाई नुहाइदिन्छु अनि त्यसपछि अब बोल्नु आउँछु एन्ड देन विल हेड फर टिका अब नुहाउनु पर्छ आज दसैँ खतरा मनाउनु पर्छ बुझिस् दसैँमा सफा हुनुपर्छ अब चाहिँ म रेडी भइसकेँ होइन अनि हाम्रो मम्मीहरू पनि रेडी भइसक्नु भयो तल चाहिँ अब टिकाको टाइम भएको छ एन्ड माई मम वान टु से समथिङ तपाईँहरू सबैजनालाई अहिले तास खेलिरहेछु तासको भिडियो त भइरहेको छ पुरा इन्टेन्स गेम भइरहेछ यहाँ मलाई सो हान्दिनँ अब सो भनेर ए जित झुट त सत्ता पो आएछ आजको मेन जुवाडे ल फिटेर देखाइन् त पचास सय पाँच सय अनि हजारको कोइन हुन्छ क्या कति कति पैसा होइन
मेरो मम्मीको खै के दास आइरहेछ हेरेर अ मलाई धमकाउन खोजिरहनु भएको छ हो चलरा हो अ ल चलियो मेरो तास से यस्तो छ गाइस मेरो तास से यस्तो छ कलर हो मलाई धमकाउने तपाई एकटा बढी मिस्सी छ